प्रत्याभूत गरेको अधिकारको अधिकतम प्रयोग तथा कार्यान्वयन गरिनेछ। काठमाडौँ महानगरको मौलिक र विशिष्ट ऐतिहासिक एवं सांस्कृतिक पहिचानलाई दिगो र समृद्ध बनाउँदै सुरक्षित, समावेशी, सम्पन्न तथा जीवन्त सहरको रूपमा विकास गरिनेछ। नगरसभा सदस्यज्यूहरू, उल्लिखित नीति कार्यान्वयन गर्ने देहाय बमोजिमका विषयगत क्षेत्र कार्यनीति प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास क्षेत्रसँग सम्बन्धित कम्तीमा 20 जना व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिने गरी नयाँ दर्ता हुने व्यवसायीलाई सुरुको 3 वर्षसम्म व्यवसाय करमा 100% छुट दिइनेछ। काठमाडौँ महानगरपालिकाबाट कार्यान्वयन हुने विकास निर्माण सम्बन्धी कार्यक्रममा आवश्यक जनशक्ति मध्ये कम्तीमा 30% जनशक्ति महानगरपालिकाको श्रम बैंक मार्फत आपूर्ति गरिने व्यवस्था मिलाइनेछ। महानगरपालिका क्षेत्रका सहकारी संस्थाहरूको कारोबारलाई विद्युतीय प्रणालीबाट आबद्ध गरी प्रतिवेदन प्रणालीबाट थप व्यवस्थित बनाइनेछ। सहकारी सूचना केन्द्रको स्थापना गरी बचत सङ्कलन, ऋण परिचालन तथा संस्थागत सुशासन कार्यलाई प्रभावकारी बनाइनेछ। सामाजिक विकास क्षेत्रसँग सम्बन्धित विद्यार्थीको मानसिक तथा शारीरिक विकासका लागि खेलकुदलाई पूर्व प्राथमिक तहदेखि नै अनिवार्य गरिनेछ। सबै स्रोत केन्द्रमा कम्तीमा एक जना मनोसामाजिक परामर्शदाता र नर्सको व्यवस्था गरिनेछ। पूर्व प्राथमिक तहका कक्षालाई कम्तीमा 2 तहमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। विद्यार्थीको अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खालको क्षमता विकास गर्न सामुदायिक विद्यालयहरूको शैक्षिक र भौतिक गुणस्तर सुधार गरिनेछ। सामुदायिक विद्यालयहरूमा दिवा खाजाको लागि डाइट प्लान सहितको मापदण्ड लागू गरिनेछ। यसो गर्दा विद्यार्थी सङ्ख्या 200 भन्दा कम भएका विद्यालयहरूमा सेन्ट्रल किचनको अवधारणा ल्याइनेछ। सामुदायिक तथा संस्थागत विद्यालय तथा गैर सरकारी संस्थाहरूबाट उपलब्ध गराउँदै आएका छात्रवृत्तिलाई काठमाडौँ महानगरपालिकाको एक द्वार प्रणाली मार्फत वितरण गर्ने व्यवस्था मिलाइनेछ। अटिजम भएका विद्यार्थीलाई लक्षित गरी विशेष विद्यालय स्थापना गरी सञ्चालन गरिनेछ। सामुदायिक तथा संस्थागत सबै विद्यालयहरूमा अपाङ्गता भएका विद्यार्थीलाई भेदभाव रहित तवरबाट पठन पाठन कार्य गराउन अनिवार्य गरिनेछ। विद्यार्थीहरूलाई पढ्दै कमाउँदै अवधारणा बमोजिम पार्ट टाइम काम गर्ने गरी रोजगारी सृजनाका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित शैक्षिक तथा रोजगार परामर्श केन्द्रहरूको अनुमति, नवीकरण, नियमन, गुणस्तर परीक्षण र प्रमाणीकरण सम्बन्धी कार्य काठमाडौँ सिप तथा तालिम परिषद गठन गरिनेछ। सामुदायिक विद्यालयहरूको भौतिक तथा वित्तीय परीक्षणका आधारमा विद्यालय सुधार योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। विद्यालयको चल अचल सम्पत्तिलाई शैक्षिक प्रयोजनका लागि मात्र प्रयोग गरिनेछ। महानगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक सिकाइ केन्द्रहरूलाई पुस्तकालयको रूपमा विकास गरिनेछ। निजी तथा गैर सरकारी संस्थाहरूलाई पुस्तकालय सेवा विस्तार गर्न प्रोत्साहन गरिनेछ। विद्यालयको वित्तीय सुशासनको लागि विद्यालयको लेखा परीक्षण महानगरपालिकाबाट गरिने प्रबन्ध मिलाइनेछ। व्यावसायिक खेलाडी तथा प्रशिक्षकको रूपमा जनशक्ति विकास गर्न सम्भावित विद्यालयमा स्पोर्ट्स एकाडेमी सञ्चालन गरिनेछ। विद्यालय स्तरमा वार्षिक रूपमा 1 महिने खेल महोत्सव आयोजना गरिनेछ। काठमाडौँको स्थानीय पहिचान र मौलिक सभ्यता विषयहरू समेटिएको संक्षिप्त पाठ्यक्रम तयार गरी कक्षा 11 र सोभन्दा माथिल्लो तहका विद्यालय तथा क्याम्पसहरूमा अतिरिक्त कक्षा सञ्चालनका लागि सहजीकरण गरिनेछ। विश्वविद्यालयका गोल्ड मेडलिस्टहरूलाई सामुदायिक विद्यालयको रिक्त शिक्षक पदमा करार सेवामा शिक्षण गर्ने प्रबन्ध मिलाइनेछ। काठमाडौँलाई अन्तर्राष्ट्रिय शैक्षिक गन्तव्यको रूपमा विकास गरी विदेशी विद्यार्थीलाई आकर्षित गरिनेछ। शहरी स्वास्थ्य प्रवर्धन केन्द्रलाई स्वास्थ्य बिमा कार्यक्रमको प्रथम सेवा बिन्दुको रूपमा सञ्चालन गरिनेछ। महानगरपालिकाबाट उपलब्ध गराइने स्वास्थ्योपचार सेवामा अनकल डाक्टर सेवा, विशेषज्ञ चिकित्सक सेवा, मनोसामाजिक परामर्श सेवा, नसर्ने रोगहरूको स्क्रिनिङ, उपचार तथा रेफर सेवा थप गरिनेछ। नागरिकहरूलाई निदानात्मक सेवा उपलब्ध गराउन सेन्ट्रल ल्याब स्थापना गरिनेछ। काठमाडौँ महानगरपालिकासँग विशेषज्ञ स्वास्थ्य सेवाका लागि सहकार्य गर्न इच्छुक सामुदायिक तथा सरकारी अस्पताललाई प्राविधिक र आर्थिक सहयोग उपलब्ध गराइनेछ। महानगरवासीको न्यूनतम जीवनस्तर सम्बन्धी सूचकहरू सहितको मापदण्ड निर्धारण गरी कार्यान्वयनमा ल्याइनेछ। सार्वजनिक स्थानमा धूम्रपान, मद्यपान
र लागु औषध प्रयोगलाई पूर्ण बन्देज लगाइनेछ र जङ्क फुडलाई निरुत्साहित गरिनेछ। महानगर क्षेत्रभित्री नै खाद्य पदार्थको गुणस्तर र स्वच्छता कायम गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। महानगरपालिकाको क्षेत्राधिकारभित्र रहेका अस्पताल, पोलिक्लिनिक, फार्मेसी लगायतका स्वास्थ्य संस्थाहरूको दर्ता प्रणालीलाई सूचना प्रविधि आबद्ध गरी अनुगमन नियमन कार्यलाई तीव्रता दिइनेछ। बहुआयामिक शहरी गरिबी न्यूनीकरणका लागि लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। शहरी अति गरिबहरूको लागि एक घर एक रोजगारी वा उद्यमशीलताको सुनिश्चितता गर्दै निशुल्क शिक्षा र स्वास्थ्य सुविधा उपलब्ध गराइनेछ। ज्येष्ठ नागरिकमा रहेको ज्ञान, अनुभव, क्षमता र सिपलाई पुस्तान्तरण गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा, स्वास्थ्य उपचार र पोषण सुविधालाई निरन्तरता दिइनेछ। मागको आधारमा 70 वर्षभन्दा माथिको उमेरका ज्येष्ठ नागरिकलाई निवासमै आधारभूत औषधि उपचार तथा फलोअपको व्यवस्था मिलाइनेछ। स्थानीय हस्तकला, काष्ठकला, चित्रकला, मूर्तिकला, थान्का जस्ता रैथाने सिप तथा कलाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डिङ गरिनेछ। उद्यमशीलता विकासका लागि उद्यमशीलता विकास कोष सञ्चालनमा ल्याइनेछ। पूर्वाधार विकास क्षेत्रसँग सम्बन्धित काठमाडौँको इतिहास र सभ्यतासँग जोडिएको टुकुचा खोलालाई खुला गरी प्राकृतिक रूपमा बग्न दिन र संरक्षण गर्न विशेष परियोजना सञ्चालन गरिनेछ। महानगर क्षेत्रभित्र अन्य नदी, खोला, खोल्सा संरक्षण गर्ने तथा कोरिडोर विस्तार कार्यलाई निरन्तरता दिइनेछ। भूसूचना प्रणाली आधारित शहरी पूर्वाधार सूचक तयार गरी कार्यान्वयनमा ल्याइनेछ। निर्माण कार्यमा प्रयोग हुने निर्माण सामग्रीहरूको गुणस्तर र मापदण्ड सुनिश्चितताका लागि गुणस्तर नियन्त्रण तथा परीक्षण गर्न पूर्वाधार प्रयोगशाला स्थापना गरिनेछ। सडक निर्माण तथा मर्मत कार्यलाई व्यवस्थित र गुणस्तरीय बनाउनका लागि आसफाल्ट प्लान्ट स्थापना गरिनेछ। साथै पट होल प्याचिङ भेहिकल प्रयोगमा ल्याइनेछ। सडक तथा फुटपाथ मर्मत सम्बन्धमा कल सेन्टर वा अन्य माध्यमबाट प्राप्त गुनासो तत्काल सम्बोधन गर्न पूर्वाधार एम्बुलेन्स सञ्चालन गरिनेछ। महानगर क्षेत्रभित्रका सडक तथा फुटपाथमा विभिन्न निकायबाट निर्माण गरिने संरचनाको निर्माण प्रारम्भ गर्नु पूर्व महानगरपालिकाको अनिवार्य स्वीकृति लिनुपर्ने व्यवस्था मिलाइनेछ। काठमाडौँका प्रमुख सडकहरूमा युटिलिटी डक्ट निर्माण गरी नेपाल दूरसञ्चार प्राधिकरण, इन्टरनेट सेवा प्रदायक सङ्घ संस्थासँग सहकार्य गरी अव्यवस्थित रूपमा रहेका तारहरूको उचित व्यवस्थापन गरिनेछ। सेयर्ड इन्फ्रास्ट्रक्चर अवधारणा अनुरूप आवश्यक कानुनी प्रबन्ध मिलाई युटिलिटी सेयरिङ कार्य अगाडि बढाइनेछ। सहज सवारी आगमन तथा पैदल यात्रीहरूको सहजताका लागि सम्भावित स्थानहरूमा क्रमशः अन्डरपास निर्माण गर्दै लगिनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक वा निजी प्रयोगका लागि भौतिक संरचना निर्माण गर्दा सुरक्षा, सहरको सुव्यवस्था, आवागमनको सुनिश्चितता, उपयुक्त प्रविधि, निर्माण सामग्रीको गुणस्तर, निर्माण गर्ने समय तथा विधि, प्रदूषण नियन्त्रण र वातावरणको संरक्षण जस्ता पक्षलाई आधार मानी भौतिक संरचना निर्माण आचार संहिता कार्यान्वयनमा ल्याइनेछ। महानगर क्षेत्रभित्रका निजी घर जग्गा व्यावसायिक सवारी साधन पार्किङको रूपमा प्रयोग गर्न प्रोत्साहन गरिनेछ। सार्वजनिक तथा व्यावसायिक रूपमा प्रयोग हुने निजी पार्किङ व्यवस्थापनका लागि पार्किङ एपको प्रयोग अनिवार्य गरिनेछ। सडकहरूको वैज्ञानिक तथा मौलिक नामाकरण गरी घर नम्बर प्रणालीलाई व्यवस्थित गरिनेछ। महानगर क्षेत्रभित्र कुरियर सेवाको लागि मेट्रो पोस्ट सञ्चालन गरिनेछ। होम डेलिभरी सरकारको अवधारणा अनुरूप सेवा प्रणाली प्रवाहलाई घर घरमा पुर्याइनेछ। साझेदारी अवधारणा, लाभ लागत विश्लेषण, संरचना निर्माण तथा हालको उपयोगिताको अवस्था, सेवा प्रवाह र त्यसको परिणाम समेतको आधारमा सार्वजनिक निजी साझेदारी प्रारूप सञ्चालनमा रहेका परियोजनाहरूको पुनरावलोकन गरिनेछ। सार्वजनिक निजी साझेदारी सञ्चालन गर्न उपयुक्त सम्भावित नयाँ परियोजनाहरूको पहिचान गरिनेछ। मास पब्लिक ट्रान्सपोर्टको अवधारणा बमोजिम सार्वजनिक यातायात प्रवर्धन गरिनेछ। सार्वजनिक यातायातलाई जीपीएस वा आधुनिक प्रविधिमा आबद्ध गरिनेछ। इलेक्ट्रिकल ट्राफिक सिग्नल, उचित ट्राफिक व्यवस्थापन, वैज्ञानिक ढङ्गमा वान वे निर्धारण, नो भेहिकल जोन सम्बन्धी अध्ययन गरी सोको सिफारिस क्रमशः गरिदिनेछ। उपत्यकाभित्र रात्रिकालीन सार्वजनिक सवारी साधन सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। विद्युतीय सार्वजनिक यातायातलाई प्रवर्धन गर्दै डिजेल वा पेट्रोलबाट सञ्चालन हुने सार्वजनिक तथा निजी सवारी साधनको प्रयोगलाई क्रमशः घटाउँदै लगिनेछ। काठमाडौँलाई ओपन एन्ड लाइभ म्युजियम र क्रिएटिभ सिटीका रूपमा विकास गरिनेछ। महानगरपालिका क्षेत्रभित्र रहेका ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक, सामाजिक,
महत्त्वका मठ मन्दिर, द्योछे, बहाल पोखरी, हिटी, चैत्य विहार, स्तूप, सागा, बहाबही, ननी चोक लगायतका स्थानहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै डिजिटल अभिलेख, मौलिक नामाकरण र नक्साङ्कन गरिनेछ। महानगरका पर्यटकीय स्थलहरूलाई समेटी थिम बेस्ड टुरिज्म प्रवर्धन गरिनेछ। प्रमुख पर्यटकीय रुट पर्ने घरहरूको मोहडा लिच्छवीकालीन तथा मल्लकालीन शैली झल्किने गरी निर्माण गर्न प्रोत्साहन गरिनेछ। विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ र स्वयम्भूनाथ महानगरपालिका मातहतमा सञ्चालन र व्यवस्थापन गर्नका लागि आवश्यक समन्वय र कानुनी प्रबन्ध गरिनेछ। सूचीकृत सम्पदा क्षेत्र लगायत नयाँ सडक, हाडीगाउँ जस्ता प्राचीन पुरातात्विक र विशेष महत्त्वका क्षेत्रलाई नो भेकल जोनका रूपमा विकास गरिनेछ। बृहत हाडीगाउँ गुरु योजना तयार गरी लिच्छवीकालीन हाडीगाउँको पुनर्विकास गरिनेछ। हाडीगाउँलाई विश्व सम्पदा क्षेत्रको रूपमा सूचीकृत गर्न प्रस्ताव गरिनेछ। बृहत बसन्तपुर गुरु योजना तयार गरी मल्लकालीन बसन्तपुरको रूपमा विकसित गरिनेछ। हाडीगाउँ, बसन्तपुर लगायतका स्थानहरूमा होमस्टे सञ्चालनका लागि प्रोत्साहनसहित आवश्यक प्रबन्ध मिलाइनेछ। अमूर्त सम्पदाहरू इन्द्रजात्रा, सेतो मसिन्द्रनाथ जात्रा, पचली भैरव जात्रा, पाहाँचरे जात्रा, अन्य जात्रा तथा पर्व, स्थानीय परिकार परम्परालाई संरक्षण र सम्वर्धन गर्दै सम्भावना भएका थप कला संस्कृति सम्पदाहरू युनेस्कोमा सूचीकृत गर्ने प्रक्रिया सुरु गरिनेछ। नेपाल भाषा, लिपि, साहित्य, कला, सिपको प्रवर्धन गर्न स्थान तोकेर हरेक दिन सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। चलचित्र, सङ्गीत, कला, स्थानीय पेय पदार्थ, मौलिक र परम्परागत खानालाई ब्रान्डिङ गरिनेछ। काठमाडौँलाई फिल्म सिटीको रूपमा पहिचान गराई चलचित्र छायाङ्कनको उपयुक्त गन्तव्यका रूपमा विकास गरिनेछ। हनुमान ढोका दरबार क्षेत्रदेखि स्वयम्भूनाथसम्मको हेरिटेज वाकलाई प्रवर्धन गरिनेछ। बसन्तपुर, स्वयम्भूनाथ, बौद्धनाथ, पशुपतिनाथ बसन्तपुरलाई हेरिटेज रुटका रूपमा विकास गरिनेछ। अन्य स्थानहरूमा पनि रणनीतिक, व्यावसायिक र पर्यटकीय रुट पहिचान तथा नक्साङ्कन गरी हेरिटेजको रूपमा विकसित गरिनेछ। महानगर क्षेत्रभित्रका पोखरी, हिटी, ढुङ्गेधारा पुनर्स्थापना गर्दै रिचार्ज काठमाडौँ अभियान अन्तर्गत आकाशे पानी सङ्कलन तथा पुनर्भरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नयाँ पोखरीहरूको निर्माण गर्न सम्भावित स्थानहरू पहिचान गरिनेछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित 3 कुने जग्गा अधिग्रहणका लागि नेपाल सरकार र काठमाडौँ महानगरपालिकाको लागत साझेदारीमा मुआब्जा वितरण गर्न रकम विनियोजन गरिनेछ। महानगर क्षेत्रभित्रका सार्वजनिक प्रयोगका लागि सञ्चालन हुने निजी तथा सार्वजनिक शौचालयको न्यूनतम मापदण्ड तय गरिनेछ। निजी, सरकारी तथा गैर सरकारी संस्थाहरूले आफ्नो स्वामित्वमा रहेको शौचालय निःशुल्क रूपमा उपलब्ध गराए बापत प्रोत्साहन व्यवस्था गरिनेछ। काठमाडौँको खुला मञ्चलाई खुला व्यायामस्थल र खेलकुद विकासको लागि उपयोग गरिनेछ। महानगर क्षेत्रभित्र रहेका सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका अनाधिकृत संरचना हटाई खुला क्षेत्रका रूपमा विकास गरिनेछ। खुला क्षेत्रको विस्तार गर्न, संरक्षण गर्न र बहुउपयोग हुने गरी सार्वजनिक प्रयोजनका लागि सार्वजनिक तथा सरकारी जग्गालाई महानगरपालिका मातहतमा ल्याउन पहल गरिनेछ। सुशासन तथा अन्तर्सम्बन्ध क्षेत्रसँग सम्बन्धित खाद्य पदार्थको गुणस्तर सुनिश्चितता गर्दै एग्रो पुलिङ तथा मेट्रो मार्ट मार्फत विषादी रहित स्वच्छ फलफुल र तरकारी होम डेलिभरी हुने व्यवस्था मिलाइनेछ। महानगर क्षेत्रमा उपयोग हुने खाद्य पदार्थको गुणस्तर सुनिश्चितताका लागि कृषि, खाद्य र भेटेनरी परीक्षण प्रयोगशाला स्थापना गरिनेछ। योजना तर्जुमा तथा कार्यान्वयनमा जनसहभागिता सुनिश्चितताको लागि अनलाइन पोर्टल सञ्चालनमा ल्याइनेछ। सर्वपक्षीय क्षेत्रगत योजना तथा 20 वर्षे रणनीतिक विकास योजना सहितको मिसन 2100-2100 को अवधारणा पूर्णता दिइनेछ। काठमाडौँलाई सूचना प्रविधि हबको रूपमा विकास गरिनेछ। सम्भावित क्षेत्रहरूलाई आइटी पार्कको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गरिनेछ। मेट्रो रिसर्च एन्ड इनोभेसन सेन्टर मार्फत उद्यमशीलता प्रवर्धन, प्रविधि, भाषा, कला, संस्कृति, पर्यटन, स्याटेलाइट प्रविधि सम्बन्धी अध्ययन अनुसन्धान गर्ने कार्यलाई परिष्कृत गरिनेछ। काठमाडौँ महानगरपालिकाबाट जारी हुने चिठी पत्र, सिफारिस, घटना दर्ता प्रमाणपत्र जस्ता कागजातहरू जारी गर्दा सुरक्षित मुद्रण प्रविधि तथा सिक्युरिटी सिलिङ प्रयोगमा ल्याइनेछ। तोकिएका सिफारिस सम्बन्धी सेवाहरू नक्सा पास, योजना कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन, जिन्सी व्यवस्थापन, खरिद प्रक्रियालाई लगायतका कार्यहरू पूर्ण रूपमा सूचना प्रविधि मैत्री बनाइनेछ। फोहोरलाई स्रोतमै वर्गीकरण गर्ने कानुनी व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ।
प्रविधि मैत्री एवं आधुनिक उपकरणको प्रयोगबाट फोहोर मैला ट्रान्सफर स्टेसन र अन्तिम विसर्जन स्थलको फोहोरलाई 4R अर्थात् रिड्युस, रियुज, रिसाइकल र रिकभर गार्बेज विधिबाट व्यवस्थापन गरिनेछ। वायु, जल, ध्वनि, दृश्य आदि प्रदूषण नियन्त्रणका लागि कानुन तथा प्रविधिको आवश्यक व्यवस्था कार्यान्वयन गरिनेछ। प्रदूषण मापन, अग्नि प्रकोप पहिचान र आपतकालीन सञ्चार तथा विपद पूर्व जानकारी समेतका विषयमा अविलम्ब तथ्याङ्क प्राप्त गर्नका लागि स्याटेलाइट प्रविधि प्रयोग गरिनेछ। एकल प्रयोगको प्लास्टिकको फूलगुच्छा उत्पादन, बिक्री, वितरण, आयात एवं 40 माइक्रोन भन्दा मुनिका प्लास्टिकजन्य उत्पादन तथा प्रयोगलाई पूर्ण निषेध गरिनेछ। सामुदायिक ढल प्रशोधन केन्द्र विस्तार गरिनेछ। नदी नालाहरूमा मिसावट हुने ढल निकासमा सिवरेज ट्रिटमेन्ट प्लान्ट जडान गर्ने कार्यलाई थालनी गरिनेछ। नदी किनार तथा अन्य क्षेत्रहरूमा चराचुरुङ्गी र जीवजन्तुहरूको व्यवस्थापन सुनिश्चितताका लागि संरक्षण कार्यक्रम कार्यान्वयन गरिनेछ। ग्रिन रूफ प्रवर्धनका लागि घरधनीहरूलाई प्रोत्साहित गरिनेछ। सेन्दाई फ्रेमवर्क प्रविधि प्रतिबद्धताहरू, विपद व्यवस्थापन, विपद जोखिम न्यूनीकरण, डुबान समस्या जस्ता समस्याहरूको दीर्घकालीन समाधान गर्दै काठमाडौँलाई क्रमशः विपद उत्थानशील शहर, डिजास्टर रेजिलियन्ट सिटीका रूपमा रूपान्तरण गरिनेछ। विपद पूर्व तयारी, जोखिम न्यूनीकरण प्रक्रिया एवं पुनर्लाभका लागि आवश्यक विशेष पहिचानयुक्त तालिम प्राप्त प्रतिकार्य स्वयंसेवक समूह, डिजास्टर रेस्पोन्स भोलिन्टियर टिम DRVT परिचालन गरी सामुदायिक आपतकालीन सञ्चालन केन्द्र सञ्चालनमा ल्याइनेछ। विभिन्न विश्वविद्यालय, सरकारी तथा गैर सरकारी संस्थाको सहकार्यमा स्थानीय विपद अध्ययन केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइनेछ। महानगरको स्थानीय भाषा, कला, संस्कृति तथा असल अभ्यासहरूलाई अन्य स्थानीय तह र विदेशमा समेत रेप्लिकेट गर्न चाहेमा प्रविधि सहयोग उपलब्ध गराइनेछ। एकल सेवा केन्द्रलाई पूर्ण रूपमा सञ्चालन ल्याई वडा तहसम्म पुर्याइनेछ। महानगरपालिकाको अत्यावश्यक सेवाहरू परिभाषित गरी सेवा प्रवाहलाई दैनिक 16 घण्टासम्म र अन्य सेवालाई दैनिक 12 घण्टासम्म सञ्चालन गरिनेछ। स्वर्णिम र गौरव योजनाको प्रभावकारी कार्यान्वयनका लागि छुट्टै एकाइ गठन गरिनेछ। महानगरपालिकाबाट सञ्चालित योजना तथा कार्यक्रमको अनुगमन, सुपरिवेक्षण तथा मूल्याङ्कनलाई प्रभावकारी बनाउन नतिजामा आधारित एकीकृत अनुगमन प्रणालीको विकास गरिनेछ। अन्ततः माथि प्रस्तावित नीति तथा कार्यनीतिको पूर्ण कार्यान्वयन गर्न आवश्यक पर्ने कार्यक्रम र बजेटको विस्तृत विवरण सहितको प्रस्ताव यसै नगरसभाको आगामी बैठकमा प्रस्तुत हुने बेहोरा जानकारी गराउँदै नीति, कार्यनीति, कार्यक्रम तथा बजेट पूर्ण रूपमा कार्यान्वयन गर्न हामी सबै सामूहिक प्रतिबद्धता र सोही बमोजिमको क्रियाशीलता आवश्यक हुन्छ। महानगरवासी, नागरिक समाज, विभिन्न तहका सरकारका निकाय, निजी क्षेत्र, महानगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूको निरन्तर सहयोग, समन्वय र सक्रिय सहभागिताको अपेक्षा गर्दै हालसम्मको साथ, सहयोग, समन्वयका लागि हार्दिक धन्यवाद अर्पण गर्दछु। धन्यवाद।